नमस्कार। तपाई हाम्रो आफ्नै टेलिभिजन तनहु टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। समाचार सुरु गरौँ तनहु समाचारका मुख्य शीर्षकहरूबाट। जाडो याम लागेसँगै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुमा उपचारका लागि हाड जोर्नी सम्बन्धी समस्या भएका बिरामीहरूको संख्या बढ्यो। तनहुमा मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 5.99% र समानुपातिकतर्फ 5.39% मत बदर। तनहुमा मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा 50 वर्ष काटेका जनप्रतिनिधिको वर्चस्व। जिल्लामा युवाको प्रत्यक्षतर्फ सहभागिता 0। र तनहुका किसानहरूले यस वर्ष सुन्तला बिक्रीबाट मनग्य आमदानी गर्दै सुन्तला टिप्न एवं बिक्री वितरण गर्न गाउँ गाउँमा भ्याइ नभ्याई। अब समाचार विस्तारमा। जाडो याम लागेसँगै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुमा हाड जोर्नी सम्बन्धी समस्या भएका बिरामीहरूको संख्या बढेको छ। ढाड, कम्मर दुख्ने, कब्जियत लगायतका रोगका बिरामी आउने गरेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुले जनाएको छ। गर्मीको समयमा भन्दा केही कम बिरामी आए पनि हाड जोर्नी, छाला सम्बन्धी समस्या भएका बिरामी उपचारको लागि आउने गरेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख राम प्रबोध मण्डलले बताए। यो समयमा ज्वरो, टन्सिल, दम, मुटुमा समस्या, जोर्नीको दुखाइले हैरान बनाउने गरेको बिरामीहरूको गुनासो छ। देवघाट गाउँपालिका 5 स्थायी घर भई हाल दमली बस्दै आएका सङ्गम सापकोटाले हात दुखेको कारण आयुर्वेद केन्द्रमा हातको थेरापीको लागि आएको बताए। म यो हात अलिकति पहिला नसु यहाँ भएको थियो, सुत्दाखेरि नसु तर्क्यो भनेर अर्को औषधि खाँदा पनि मलाई विषय भएन, अर्को मेडिकल औषधि, अनि यहाँ आएर थेरापी चाहिँ गराए सन्चो हुन्छ भन्ने भयो, अनि म आयुर्वेदको सेवा लिन यहाँ आउँदैछु। सेवा मैले आजबाट सुरु गर्छु, यो थेरापी 7 दिनको थेरापी रहेछ, त्यसको लागि म अहिले प्रोसेसमा छु। त्यसमा जहाँसम्म लाग्छ ठिकै हुन्छ। ब्यास नगरपालिका 13 छापदिकी राधिका सापकोटाले गोडामा समस्या भएर उपचारको लागि आयुर्वेद स्वास्थ्य केन्द्र आएको बताइन्। समय समयमा आयुर्वेद स्वास्थ्य केन्द्रमा आएर उपचार गराउँदै आएको उनको भनाइ छ। अनि यहाँ यो घुँडामा लाउने तेल सेल दिनुहुन्थ्यो, अनि तेल लगाएर लाउने धनी गरेर विषय यो मौसममा विशेष गरेर बालबालिका, वृद्ध वृद्धा, गर्भवती महिला, दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिलाई चिसोबाट जोगाउनका लागि मनतातो खाना तथा न्यानो कपडा लगाउनु पर्ने जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख राम प्रबोध मण्डलले बताए। अहिले जाडोको कारणले गर्दा बिहान ठ्याक्क पहिला 10 बजेदेखि नै मान्छे बिरामीको खोजेको थियो। अहिले जाडोले गर्दा अलिक ढिलो ढिलो 11-12, 1 बजेतिर बल्ल बिरामीहरू बढी आउने गरेछ। अनि अहिले फेरि यो मरम्मतको कार्यहरू पनि भइरहेको कारणले गर्दा पनि अहिले बिहानभन्दा दिउँसोतिर 12-1 बजेतिर बिरामीको चाप उस्तै छ। अहिले पनि दिनका तपाईँको प्रत्येक दिनको डाटा हेर्यो भने 50-55 छ। अहिले पहिला 60-70 हुन्थ्यो भने अहिले जाडोले कारणले गर्दा पनि होला, अनि भर्खर चुनाव भएको त्यस कारणले पनि होला, 50-60 छ। यहाँ यति बेला खास गरेर हाड जोड्नेको समस्या भएर बढी आउने गर्छ। यहाँ ढाड दुख्ने, कम्मर दुख्ने र पाइल्स फिस्टुलाको पनि अहिले एकदम आउने गरेको छ। यतिखेर चिसोले गर्दा कन्स्टिपेसन हुने अनि त्यसबाट दिसा गर्दाखेरि दुख्ने, पोल्ने, रगत आउने त्यस्तो खालको बिरामी अहिले बढी देखिएको छ यहाँ। यतिखेर खास गरेर अरू बेलाभन्दा पनि अब बिहान बिहान उठेर एक्सर्साइज जुन गर्छ नि, त्यतिखेर खास गरेर चिसोको बेलामा कपडाले अलिकता जिउलाई न्याउनु पार्ने खालको कपडाहरू लगाउनुपर्छ बिहान बिहान। अनि बिहान बिहान मर्निङ वाक गर्दाखेरि अथवा एक्सर्साइज गर्दाखेरि अरू ब्लड प्रेसर बाहेक अरूले घुम्ने एक्सर्साइज गर्नुमा केही फरक पर्दैन, तर ब्लड प्रेसर भएको मान्छे हो भने उहाँले अलि न्यानो कपडा लगाउने र बिस्तारै पहिलाको जस्तो एकदम गतिशीलमा एक्सर्साइज नगर्ने कि बिस्तारै बिस्तारै गर्दा हुन्छ।
तर यतिखेर मेन ध्यान दिने भनेको अलिक कपडालाई ध्यान दिनु पर्यो, जाडोबाट अलिक बच्नु पर्यो, नत्र अदरवाइज केही गर्नु पर्दैन। खानपिनमा आयुर्वेदको हिसाबले यतिखेर कफको प्रकोप हुन लागेको हो होइन, त्यसले गर्दा यतितिर खास गरेर अहिले तातो तातो मन तातो तातो खालको खानाहरू खाने, धेरै चिसो भएको अथवा बासी खानाहरू नखाने, र यतिखेर कटु अम्लो लवणमा चाहिँ आयुर्वेदको हिसाबले कटु अम्लो लवण खालको खानाहरू खायो भने यो कफ प्रवृत्ति अथवा कफबाट उत्पन्न हुने रोगहरू जस्तै दम, खोकी आदि रोगहरू हुन्छ नि तिनीहरूलाई कम गर्छ। त्यस बेला यतिखेर अमिलो हल्का हल्का पिरो टाइपको, पिरो भन्नाले खुर्सानी निकाल्ने होइन, हल्का हल्का पिरो टाइपको त्यस्तो खालको खाना खायो भने राम्रो हुन्छ। जाडो मौसममा जोर्नी दुख्ने समस्या र बाथ रोग पनि धेरैलाई देखिन्छ। यो रोग हुने मानिस चिसोबाट जोगिनु पर्दछ। न्यानो लुगा लगाउने, झोलिलो खानेकुरा खाने, क्याल्सियम खाने, सागपात पोषणयुक्त खानेकुरा प्रशस्त मात्रामा खानुपर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। तनहुँमा मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 5.99% मत बदर भएको छ। तनहुँ क्षेत्र नम्बर 1 6.42 र क्षेत्र नम्बर 2 5.57% मत बदर भएको जिल्ला निर्वाचन कार्यालय तनहुँले जनाएको छ। दुवै निर्वाचन क्षेत्रमा कुल 1,26,931 मतमा 7,603 मत बदर भएको हो। त्यस्तै प्रदेशसभा सदस्य निर्वाचनको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 4.29% मत बदर भएको छ। प्रदेशसभातर्फ कुल 5,518 मत बदर भएको हो। त्यस्तै तनहुँको प्रतिनिधि सभा निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फ 5.39% मत बदर भएको छ। समानुपातिकतर्फ 6,956 मत बदर भएको हो। त्यस्तै सबैभन्दा धेरै प्रदेशसभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फ रहेको छ। यसतर्फ कुल 7.23% मत बदर भएको हो। प्रदेशतर्फ समानुपातिकमा 9,050 मत बदर देखिएको जिल्ला निर्वाचन कार्यालय तनहुँले जनाएको छ। तनहुँमा मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा निर्वाचित जनप्रतिनिधि 50 वर्ष पार गरेका छन्। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचित 6 जनप्रतिनिधिहरू नै 50 वर्ष पुरा भइसकेका छन्। निर्वाचनमा प्रमुख दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका उम्मेद्वारहरू 50 वर्ष नागेका थिए। त्यसैबाट निर्वाचनमा विजय बन्ने प्रतिनिधि सभा क्षेत्र नम्बर 1 निर्वाचित नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल 78 वर्ष पुरा भएका छन्। क्षेत्र नम्बर 2 निर्वाचित शङ्कर भण्डारी 54 वर्षका छन्। त्यस्तै तनहुँ क्षेत्र नम्बर 1 प्रदेशसभा 1 निर्वाचित अशोक कुमार श्रेष्ठ 59 वर्षीय हुन् भने प्रदेशसभा 6 निर्वाचित हरिबहादुर चुमान पनि 59 वर्षीय हुन्। त्यस्तै तनहुँ क्षेत्र नम्बर 2 प्रदेशसभा कमा निर्वाचित श्यामराजा महत 62 वर्षका हुन् भने प्रदेशसभा खमा निर्वाचित जित प्रकाश आले 60 वर्षीय रहेका छन्। तनहुँमा युवा समूहबाट भने प्रदेश तथा प्रतिनिधि सभामा विभिन्न दल एवं स्वतन्त्र उम्मेद्वारहरू रहे पनि विजयी बढ्न सकेनन्। शिक्षक सेवा आयोगले स्थायी शिक्षकका लागि गरेको विज्ञापनमा मागिएको कोटा समेत पूरा नहुने समस्या देखिएको छ। सोमबार प्रकाशित निम्न माध्यमिक तहको गणित विषयको परीक्षामा समेत माग गरेका कोटाभन्दा कम शिक्षक उत्तीर्ण भएका छन्। निमावि तहमा गणित शिक्षक 371 जना माग गरेकोमा 314 मात्र उत्तीर्ण भएका हुन्। आयोगका सूचना अधिकारी सुदर्शन मरहट्टाका अनुसार समावेशी समूहमा उत्तीर्ण हुनका लागि आवश्यक न्यूनतम अङ्क समेत नआएका कारण कोटा खाली भएका छन्। सबै प्रदेशमा माग भए अनुसारका कोटा पूरा नभएको सूचना अधिकारी मरहट्टाले बताए। प्रदेश 1 परीक्षामा 570 जना सहभागी भएकोमा 70 जना मात्र पास भएका छन्। त्यसै गरी मध्य प्रदेशमा परीक्षामा 169 जना सहभागी भएकोमा 31, बागमती प्रदेशमा 633 जना सहभागी भएकोमा 72, गण्डकीमा 645 जना सहभागी भएकोमा
76 उत्तीर्ण भएका छन्। त्यसैगरी लुम्बिनीमा 489 जना सहभागी भएकोमा 40, कर्णालीमा 149 जना सहभागी भएकोमा 12 र सुदूरपश्चिममा 220 जना सहभागी भएकोमा 12 जना उत्तीर्ण भएका छन्। अन्य विषयमा समेत माघभन्दा कम उत्तीर्ण भएको मरहट्टाले बताए। पटक पटक मागे जति उत्तीर्ण नहुनु गम्भीर विषय रहेको आयोगका पदाधिकारीहरूको भनाइ छ। विश्वविद्यालयबाट उत्पादित जनशक्ति गुणस्तरीय नहुनु, विषयवस्तुको ज्ञानको कमी र तयारी बिना परीक्षामा सहभागी हुनाले पनि मागेको संख्या जति उत्तीर्ण नहुने गरेको आशंका भएको मरहट्टाको भनाइ छ। नेकपा एकीकृत समाजवादी पार्टीले वर्तमान गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको छ। मंगलबार बसेको सचिवालय बैठकले गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको बैठकपछि सो पार्टीका अध्यक्ष माधव कुमार नेपालले जानकारी दिए। देश दक्षिणपन्थी दिशातर्फ नजाओस् भन्ने विषय महसुस गर्दै गठबन्धन दलसँगको सहकार्यलाई निरन्तरता दिने निष्कर्षमा पुगेको अध्यक्ष नेपालले बताए। देश कतै दक्षिणपन्थी दिशातर्फ त जाँदैन भन्ने कुरालाई हामीले गम्भीरताका साथ लिनुपर्ने र सतर्क हुनुपर्ने आवश्यकता महसुस गर्यौँ। यस हिसाबमा गठबन्धन दलहरूसँगको हाम्रो जुन सहकार्य छ त्यसलाई अघि बढाएर लैजानुपर्छ भन्ने हामीले ठानेका छौँ, उनले भने। बैठकमा निर्वाचनको प्रारम्भिक परिणामको समीक्षा समेत भएको बताइएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनालको निर्वाचन क्षेत्र इलाम एकमा कानुनी उपचारमा जाने र पुनः मतदानको माग गर्ने विषयमा पनि छलफल भएको अध्यक्ष नेपालले जानकारी दिए। तनहुँका किसानहरूले यस वर्ष सुन्तलाबाट मनग्ञ आमदानी गरेका छन्। जिल्लामा व्यावसायिक सुन्तला खेतीमा लागेका कृषकहरूले सुन्तलाबाट मनग्ञ आमदानी गर्दै आएका हुन्। गाउँमा उत्पादित सुन्तलाले बजार समेत पाउने र सुन्तलाबाट गाउँमा रोजगारी समेत सिर्जना भएको छ। देवघाट गाउँपालिका 3 छिपछिपेका भीम राणाले 72 रोपनीमा सुन्तला खेती गरेका छन्। राणाले अघिल्लो वर्ष 27 लाख रुपियाँ आमदानी लिएका थिए भने यस वर्ष करिब 32 लाख आमदानी हुने उनले आकलन गरेका छन्। अहिले भने करिब 32 लाख रुपियाँ भित्राउने उनको लक्ष्य छ। सुन्तला बिक्रीबाट राम्रो आमदानी लिएको ब्यास नगरपालिका 13 बेनीकोटका विकास थापाको भनाइ छ। 20 रोपनीमा सुन्तला खेती गरेका थापाले निर्वाहमुखी रहेको सुन्तला खेतीलाई व्यावसायिक रूपमै अगाडि बढ्दा राम्रो आमदानी लिन सफल भएको बताए। बेनीकोटमा सुन्तलाको उत्पादन राम्रो छ तर यसपटक अझै बढी उत्पादन भएको छ राणाले भने। पहिलाको तुलनामा अहिले किसान सचेत छन्। उनीहरूले सुन्तलाका बोट बिरुवालाई सानैदेखि हेरचाह स्याहार सुसार गरिरहेका छन्। मलजल गर्ने र समयमै पानी पुर्याइ गोडमेल गर्दा आमदानी पनि राम्रै लिन सफल भएका छन्। तनहुँमा गत वर्षको तुलनामा यस वर्ष सुन्तलाको उत्पादन बढेको पाइएको छ। यस वर्ष जिल्लामा सुन्तलाको उत्पादन राम्रो भएको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले बताए। जिल्लामा सुन्तलाको अवस्थाको बारेमा बुझ्दा गत वर्षको तुलनामा यस वर्ष बढी उत्पादन भएको तिवारीको भनाइ छ। दक्षिण मोडा फर्किएको क्षेत्रमा सुन्तला उत्पादन राम्रो नभएको र बोट पनि सुक्दै गएको तिवारीको भनाइ छ। तर उत्तरतर्फको मोहडामा रहेका बगैँचामा सुन्तला उत्पादन राम्रो छ। तनहुँमा 1480 हेक्टरमा 9510 टन सुन्तला उत्पादन भएको तिवारीको भनाइ छ। यसपटक करिब 28 करोड रुपियाँको सुन्तला बिक्री हुने केन्द्रको अनुमान छ। अघिल्लो आर्थिक वर्षमा 1460 हेक्टर क्षेत्रफलबाट 9310 टन सुन्तला उत्पादन भएको थियो। उत्पादित सुन्तला बिक्रीबाट जिल्लामा 26 करोड 50 लाख रुपियाँ भित्रिएको थियो। जिल्लामा शुक्ला गण्डकीको राईपुर, ब्यास नगरपालिकाको तनहुँसुर र बेनीकोट, देवघाट गाउँपालिकाको छिपछिपे, बैदी, कोटा र भीमा नगरपालिकाको भानुमती लगायत क्षेत्रलाई सुन्तला खेतीको पकेट क्षेत्रको रूपमा विकास गरिएको छ। जिल्लामा उत्पादित सुन्तला काठमाडौँबाट आउने ठेकेदारले राम्रो मूल्य दिएर किन्ने गरेका छन्। तनहुँका सुन्तला रसिला र गुलियो समेत भएको कारणले काठमाडौँ सहित पोखरा, चितवन लगायतका सहरमा राम्रो माग रहेको छ। तनहुँका किसानले न्यूनतम 1,00,000 देखि 50-60 लाखसम्म आमदानी गर्दै आएका छन्।
ब्यास नगरपालिका वडा नम्बर 5 मा कृषि तथा आवासीय जग्गा वर्गीकरण सम्बन्धी अन्तरक्रिया सम्पन्न भएको छ। ब्यास नगरपालिका घर नक्सा शाखा र नगर कार्यपालिका कार्यालय दमलीको आयोजनामा जनप्रतिनिधि कर्मचारी र टोल अध्यक्षका लागि कृषि र आवासीय जग्गा वर्गीकरण सम्बन्धी अन्तरक्रिया कार्यक्रम गरिएको हो। वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठ हिमालको अध्यक्षतामा भएको अन्तरक्रिया कार्यक्रममा ब्यास नगरपालिकाका इन्जिनियर अमृत केसीले कार्यक्रमको महत्व र आवश्यकताको बारेमा प्रकाश पारेका थिए। स्थानीय भू उपयोग कार्यान्वयन समिति भू उपयोग ऐन 2076 र नियमावली 2079 भएको व्यवस्था अनुसार भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयको र मालपोत कार्यालय तनहुँको सार्वजनिक सूचना अनुसार कार्यक्रम अगाडि बढाइएको जानकारी दिए। अन्तरक्रिया कार्यक्रममा सहभागीहरूले जग्गाको वर्गीकरणको आवश्यकता र यसको महत्त्वको बारेमा धारणा राखेका थिए। कार्यक्रममा ब्यास नगरपालिकाका इन्जिनियर मनोज कैनी, सञ्जय तिमेलसिना, नासु भाग्यशाली ढुङ्गाना, सर्वेक्षक एम प्रसाद पौडेल, वडा कमिटीको सदस्यहरू खिमबहादुर थापा, सुन्दर वाग्ले, केशुमाया थापा, लक्ष्मी बिक, राजनीतिक दलका वडा तहका नेतृत्व, टोल विकास संस्थाका पदाधिकारी र स्थानीय समुदायको उपस्थिति रहेको थियो। कार्यक्रमका अध्यक्ष विष्णु कुमार श्रेष्ठ हिमाले घर नक्साको वर्गीकरण अपरिहार्य भएको हुँदा समयमा नै दर्ता अभियानमा सरिक भई लाभ लिन हुन अनुरोध गरेका थिए। जग्गाको वर्गीकरण नहुँदा यसले आम जनजीविकामा प्रत्यक्ष असर गरेको छ। यसले पूर्णता पाएसँगै आम जनताले लाभ लिने विश्वास वडा अध्यक्ष श्रेष्ठले गरे। कार्यक्रमको सञ्चालन वडा सचिव विश्वनाथ पौडेलले गरेका थिए। यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। जाडो याम लागेसँगै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँमा उपचारका लागि हाड जोर्नी सम्बन्धी समस्या भएका बिरामीहरूको संख्या बढ्यो। तनहुँमा मङ्सिर 4 सम्पन्न प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 5.99% र समानुपातिकतर्फ 5.39% मत बदर। तनहुँमा मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा 50 काटेका जनप्रतिनिधिको वर्चस्व, जिल्लामा युवाको प्रत्यक्षतर्फ सहभागिता 0। र तनहुँका किसानहरूले यस वर्ष सुन्तला बिक्रीबाट मनग्य आमदानी गर्दै सुन्तला टिप्न एवं बिक्री वितरण गर्न गाउँ गाउँमा भ्याइ नभ्याइ। हवस् त, गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।